नजिकको स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थामा आएर एकचोटि चेक गराइदिनुहोस्। त्यो गराइसकेपछि तपाईँको आफ्नो शङ्का पनि क्लियर हुन्छ के भएको रहेछ, र तपाईँले अब टेस्ट नै गराउनु पऱ्यो भने नेपाल सरकारले आफ्नो चारैतिर नेटवर्किङ बनाउनु भएको छ। जुन अस्पतालमा गए पनि अब चिकित्सकले चेक गर्नुहुन्छ र उहाँहरूको चेक गराउनु पर्ने अवस्था छ भने उहाँहरूले स्याम्पल निकालेर हामी कहाँ पठाइदिने मेकानिजम चाहिँ बिल्डअप भएको छ। कोरोनाको त अब विश्वभरि नै त्रास छ होइन, र डब्लुएचओले समेत यसलाई मेडिकल इमर्जेन्सी घोषणा गरिसक्नु भएको छ होइन। अब डब्लुएचओबाट पनि घोषणा भइसकेपछि यो पेन्डेमिक रूपमा घोषणा भइसकेको छ होइन, भनेपछि यो विश्वव्यापी चाहिँ महामारीको रूपमा घोषणा भइसकेको छ। त्यही भएर यो त अब चर्चा यसको नेपालमा मात्रै होइन विश्वभरि नै चर्चा भइराखेको छ होइन। अनि हामीले यो टेस्ट चाहिँ नेपालमै गरिरहेछौँ र हामी कहाँ चाहिँ डब्लुएचओबाट मान्यता प्राप्त र डब्लुएचओको मोनिटरिङमा चलिरहेको दुईवटा ल्याबहरू छन्, बिएसएल टू ल्याब र बिएसएल थ्री ल्याब छ, जुन ल्याबमा हामी चाहिँ पिसिआर मेथडबाट यो टेस्ट चाहिँ हामी गर्छौँ। र यो हामीले गर्ने जुन पिसिआर प्रविधि छ नि, यो प्रविधि चाहिँ विश्वभर गर्ने प्रविधि त्यही नै, संसारभरि नै डब्लुएचओको मोनिटरिङमै चाहिँ यसको टेस्टहरू भइराखेको छ। हामी कहाँ पनि त्यही छ, डब्लुएचओको मोनिटरिङमै टेस्ट भइराखेको छ र डब्लुएचओले हाम्रो ल्याबहरूले मान्यता दिएको पनि छ। र डब्लुएचओको डक्टर साहबहरू, डब्लुएचओको चिकित्सकहरू हाम्रो प्रत्येक दिन दुईजना तिनजना आएर यहीँ बसिनै राख्नु भएको हुन्छ। उहाँले आफ्नो गाइडेन्स, अमूल्य सुझावहरू दिनै राख्नु भएको छ। त्यही भएर हामीले गरेका टेस्टहरू चाहिँ 100% ग्यारेन्टेड टेस्ट नै छ र गरेको टेस्टमा कुनै शङ्का गर्नुपर्ने ठाउँ चाहिँ त्यसमा रहेको छैन। अहिलेसम्म गरेको टेस्टमा चाहिँ के पाइएको छ त? अहिलेसम्म हामीले आजको डाटासम्म 512 टेस्ट हामीले गरिसकेका छौँ र सम्पूर्ण टेस्टहरू चाहिँ रिजल्ट चाहिँ सबैको निक्लिरहेको छ। तै पनि मान्छेमा चाहिँ एक किसिमको त्रास छ नि। त्रास त अब नेपालमा मात्रै होइन विश्वभर नै त्रास छ होइन, तर यो त्रासलाई चाहिँ त्रासभन्दा पनि अब सतर्कताको रूपमा चाहिँ अप्नाउनुपर्छ र आफ्नो पर्सनल सेफ्टीहरूमा चाहिँ ध्यान दिनुपर्छ। बाहिर भिडभाड भएको ठाउँहरूमा सबभन्दा नजाने, हात चाहिँ सबभन्दा बढी चाहिँ ह्यान्ड वासिङको लागि डब्लुएचओले गर्नुभएको छ, ह्यान्ड वासिङ चाहिँ गर्नु पऱ्यो होइन, र आफू चाहिँ बस्नु पऱ्यो र तुरन्त चाहिँ कुनै लक्षण देखिएमा यसको यसरी टाउको दुख्ने भयो, ज्वरो आयो, खोकी लाग्यो, यस्तो लक्षणहरू देखाएको छ भने तुरन्त चाहिँ नजिकको स्वास्थ्य चौकीमा, स्वास्थ्य संस्थामा चाहिँ गएर चेक गराइहाल्नुपर्छ। तर फेरि कुरा पनि आएछ नि, यो राष्ट्रिय प्रयोगशालाले चाहिँ परीक्षणको रिपोर्ट हजुर सबै नेगेटिभ देखायो भन्ने पनि आरोप लागेको छ नि यहाँहरूमाथि। अब रिजल्ट सबै नेगेटिभ नै आएको छ, अब नेगेटिभ आएकोलाई त नेगेटिभ नै दिनु पऱ्यो नि त। हाम्रो त यहाँको आफ्नै विश्व स्तरको चाहिँ क्वालिटी कन्ट्रोल छ होइन, हाम्रो आफ्नै क्वालिटी कन्ट्रोलको मेकानिजम छ। प्रत्येक दिन टेस्ट रन गर्नुभन्दा अगाडि चाहिँ हामीले 3 पोजिटिभ स्याम्पलको र 3 नेगेटिभ स्याम्पल जुन चाहिँ किटमै प्रोभाइड गरेको हुन्छ त्यसको चाहिँ हामी टेस्ट गर्छौँ, र पोजिटिभ आएको रिपोर्ट पोजिटिभ नै आउँछ, नेगेटिभ आएको नेगेटिभ नै क्वालिटी कन्ट्रोलको रिपोर्टहरू आउँछ, त्यसपछि बल्ल चाहिँ हामीले टेस्ट गर्ने हो। र कोरोना परीक्षणको विधि चाहिँ बताइदिनुहोस् न तपाईँ। अब कोरोना परीक्षणको विधि चाहिँ यो गर्ने भनेको पिसिआर मेथड भन्छ, रियल टाइम पिसिआर हामी गर्छौँ, आरटिपिसिआर भन्छ होइन। यो चाहिँ पिसिआर भनेको पोलिमरेज चेन रिएक्सन, यो भनेको कोरोनाको लागि गर्ने कन्फर्मेटरी मेथड नै हो, यो चाहिँ स्क्रिनिङ भन्दा पनि कन्फर्मेटरी मेथड नै हो, र विश्वभर गर्ने मेथड चाहिँ यही हो। यसमा चाहिँ डाइरेक्ट कोरोना भाइरसकै डिटेक्सन हुन्छ। तर पनि मान्छेमा चाहिँ तै पनि विश्वास जागिरहेको छैन, अझै पनि नेपालमा कोरोनाको परीक्षण हुन्छ भनेर मान्छेमा विश्वास त त्यति छैन नि। विश्वास त सबैले गरेको छ, स्वास्थ्य क्षेत्रमा सबैले गरेका छ, हामी डब्लुएचओकै मोनिटरिङमा भइराख्नु भएको छ, भनेपछि डब्लुएचओले केही भयो भने उहाँहरूले भनिदिइहाल्नुहुन्छ, डब्लुएचओले पनि किन लुकाउनुहुन्छ। हामीले गरेको टेस्ट नेपालमा हुँदैन, यो चाहिँ परीक्षण गर्न बाहिर पठाउनुपर्छ, केही समय लाग्छ भन्छ भन्ने हल्ला पनि छ नि। होइन, बाहिर पठायो भने त झन् बढी पैसा खर्च हुन्छ, बाढी किन पठाउनु? डब्लुएचओले बनाइदिएको ल्याब हामीसँग छँदैछ, अब बाहिरको जुन ल्याब छ त्योभन्दा अलिकति पनि हाम्रो कम छैन, सबै मापदण्डहरू पुरा गरेको छ र त्यो डब्लुएचओको प्रत्यक्ष निगरानीमै बनेको ल्याबहरू हो। डब्लुएचओको त्यसमा फाइनेन्सियल छ, उहाँले सर्टिफिकेसन गरेको ल्याब हो, र यसको प्रत्येक दिन चाहिँ डब्लुएचओबाट 2-3 चिकित्सक आएर यहीँ बस्नुहुन्छ, भनेपछि त्यसमा लुकाउने के अरू परीक्षण र यो कोरोनाको परीक्षणमा के भिन्नता छ त?
अरू परीक्षण र कोरोनाको परीक्षणमा भिन्नता छन् त, यो अहिले सबैको परीक्षणको मेथडहरू फरक फरक हुन्छ। कोरोनाको लागि चाहिँ स्पेसल किट चाहिन्छ, त्यो किट हामीसँग छ। यसको गर्ने तरिका पनि आरटिपिसिआर हो, आरटिपिसिआरबाटै गरिन्छ। अरू भाइरसहरूको आरडिटी टेस्ट पनि गरिन्छ, त्यो भनेको अब एचआइभीहरूको चाहिँ आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट हुन्छ एचआइभीको, त्यो भनेको तुरन्त हालियो, तुरन्त चाहिँ ब्यान्डहरू देखाउने किसिमको हुन्छ, त्यो टेस्टहरू पनि छ। तर यसको चाहिँ बिल्कुलै अरूभन्दा फरक टेस्ट नै हो यो जस्तो त भनेको। सतर्क हुनलाई तपाईँको सुझाव चाहिँ के छ त, तपाईँ के भन्नुहुन्छ? सतर्क हुनालाई त सबभन्दा पहिला भिडभाडमा सक्भर नजाने, र लक्षण लागेको छ भने मास्क लगाएर घुम्नु पर्यो, होइन कतै जानै पर्यो भने मास्क लगाइदिनुहोस्। किनकि कसैले सङ्क्रमण भएकै रहेछ भने त्यो एकजनाले चाहिँ सयौँमा सार्न सक्छ। त्यही भएर रुघाखोकी लागेको छ भने उहाँहरूले चाहिँ अनिवार्य रूपमा मास्क लगाइदिनुहोस्। छिक्नै पर्यो भने अब नजिकको मास्क छैन भने होइन कमसे कम हातले गरेर यसो छिप्पियो भने कमसे कम त्यो भाइरस चाहिँ अड्डा हुन चाहिँ भनेको बाट आछ्यु गर्दाखेरि आछ्यु गर्दाखेरि त्यो चाहिँ यसरी गरिदियो भने त्यो भाइरसको एउटा बाटो जुन हुन्छ, यसरी अब छिक्दाखेरि ठ्याक्कै यसरी बाटोमा जान्छ होइन, अब त्यो बाटो नगएर यसरी गरिदियो भने त्यो बाटो बाँधिन्छ, भाइरसहरू तल आउँछ होइन। चिसो खाने कुराहरू सब नखाने, अब यो विश्वव्यापी नै भनिसकेका छ, यो चिसो जुन छन् ड्रिङ्क्सहरू त्यस्तो चाहिँ नखाने, अहिले खानेकुराहरू पनि अब तातो नै खाने, र मेन चाहिँ त्यही नै हो। अब शङ्का लागेको छ यो भने कोरोना भाइरसले चाहिँ आक्रमण चाहिँ चिसो बढीमा चिसो मौसममा बढी गर्ने हो, हो एक्ज्याक्टली तर अब त हामी हाम्रो देशमा त विस्तार गर्मी बढ्दै गयो नि होइन, त्यस भाइरस कारणले बाँच्ने दुईटा कन्डिसन मात्रै हुन्छ। एउटा पहिलो कन्डिसन के हो, भाइरस मान्छेको शरीरमै बाँच्छ, मान्छेको शरीरको तापक्रम 37 डिग्री सेन्टिग्रेड हुन्छ, मान्छेको शरीरमै बाँच्ने हो। र मान्छेको शरीरभन्दा बाहिर चाहिँ बाँच्न सक्ने कन्डिसन कस्तो हो त, चिसो मौसममा 2-2.8 डिग्री सेन्टिग्रेड बाहिरको तापक्रम छ भने भाइरस बाहिर चाहिँ 7 देखि 8 दिनसम्म बाँच्न सक्छ। सर्फेसहरूमा पनि 2 दिनदेखि 3 दिन 3 दिनसम्म बाँचेकोहरू चाहिँ देखिएको छ। तर त्यही कन्डिसनमा बाहिरको तापक्रम चाहिँ 20-25 डिग्रीभन्दा बढी छ भने भाइरस चाहिँ धेरै बेर बाँच्दैन, भाइरस चाहिँ मर्छ। भनेको बढी घाम लाग्यो भने घाममा बस्नु पर्यो मान्छेले चाहिँ। एक्ज्याक्टली घाममा बस्यो भने घाममा चाहिँ अल्ट्रा भायोलेट रेहरू हुन्छ जसले भाइरसलाई मार्ने काम गर्छ। र अब घरमा चाहिँ अब कोही त्यस्तो रुघाखोकी लागेको छ भने अब सकभर सेनिटाइजरहरू चारैतिर चाहिँ युज गर्ने, ढोकामा पनि सेनिटाइजरहरू युज गर्ने, ढोका खोल्नेमा भयो हाम्रो, त्यस्तै अरू टेबल कुर्सीहरू छ भने बिहानै उठेर टेबल कुर्सीहरूमा चाहिँ अब सेनिटाइजर नभएको खण्डमा चाहिँ 70% अल्कोहल, जुन इथेनोल भन्छौँ होइन, इथेनोलबाटै अल्कोहल के अरे सेनिटाइजर बनाउने हो होइन, त्यही भएर 75 70 भन्दा माथि 70 अथवा 75% भएको अल्कोहल चाहिँ एज अ डिसइन्फेक्टेन्टको रूपमा युज गर्न सकिन्छ, जुन इजिली अभाइलेबल छ नेपालमा, त्यो चाहिँ गाह्रो छैन। त्यही भएर हामी अब सेनिटाइजर नै खोज्नको लागि पछि लाग्नु पर्दैन, त्यो होममेड आफैले बनाएर पनि चाहिँ गर्न सकिन्छ। कसैलाई कोरोना संक्रमण भएको छ र अर्को कसैलाई भएको छैन भने कति डिस्टेन्समा बस्दाखेरि चाहिँ त्यो सर्दैन? कम से कम चाहिँ 1 मिटर त डब्ल्युएचओको मापदण्ड अनुसार त 2 मिटर भने हुन्छ होइन, सकभर चाहिँ हामीले सोसल डिस्टेन्सेस भन्छ अहिले होइन, सोसल डिस्टेन्स चाहिँ 1 देखि 2 मिटरको बिचमा बनाउनु पर्छ। यहाँ तपाईँकामा यहाँ आउने भनौँ प्रयोगशालामा आउने मान्छेहरू चाहिँ साँच्चै भएर आएका हुन्छन् कि जाउँ जाउँ भनेर आएका हुन्छन् कि के भएर आएका हुन्छन् खासमा? यहाँ त लक्षण देखेरै आएका हुन्छन्। अब त अहिले मौसमी रुघाखोकीको पनि मौसम छ होइन, उहाँहरूले चाहिँ रुघाखोकी लागेको हुन्छ, ज्वरो आएको हुन्छ, कसैले खोकी आएको हुन्छ होइन, त्यस्तो नै आउनु, केही नभएको नर्मल मान्छे त किन आउनुहुन्छ र भनेको सामान्य रुघाखोकी लाग्दा ज्वरो आउँदा चुपो ल्याएर आउनुहुन्छ घरमा तातो पानी खाएर बस्ने पहिला चलन थियो, थियो त्यो चाहिँ भने चलन छैन, अहिले सबैजना आउनुहुन्छ होइन। र यो आउने क्रमले के गर्यो, एक्चुअल चाहिँ अब जुन मौसमी रुघा खोकीको छ नि त्यसको डायग्नोसिस चाहिँ अहिले बढेको छ। मौसमी रुघा खोकी चाहिँ अब हामी कहाँ आउने प्रत्येक 2 जनामा 1 जना मौसमी रुघा खोकी चाहिँ देखेको छ। त्यो चाहिँ तपाईँहरूलाई परीक्षण गर्न कति समय लाग्छ त? यो परीक्षण गर्न 24 देखि 36 घन्टा लाग्छ, कतिको भिडभाड छ पहिला र अहिलेको तपाईँको? अहिले चाहिँ बढेको छ। पहिला चाहिँ दैनिक रूपमा 10 देखि 15 वटा स्याम्पलहरू आउँथ्यो होइन, अहिले चाहिँ अब 20 देखि 40 वटासम्म आएको छ दैनिक रूपमा, तर कसैमा पनि भेटिएको छैन। अहिलेसम्म कसैमा भेटिएको छैन। तपाईँहरू आफू चाहिँ कतिको सक्षम हुनुहुन्छ अब यो प्रयोग
शालामा काम गर्दाखेरि यहाँ त कोरोना सबै चिकित्साकै विज्ञानै हुनुहुन्छ, यहाँ त सबै माइक्रो कन्सल्टेन्ट माइक्रोबायोलोजिस्टहरू हुनुहुन्छ, डक्टर साहबहरू हुनुहुन्छ, प्याथोलोजिस्ट हुनुहुन्छ, त्यसपछि मेडिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, मेडिकल ल्याब टेक्नोलोजिस्ट हुनुहुन्छ, ल्याब टेक्निसियन हुनुहुन्छ, ल्याब असिस्टेन्टहरू हुनुहुन्छ, सबै किसिमको हामीले चाहिने तलदेखि तहदेखि लिएर माथिल्लो सबभन्दा सुपर स्पेसलिस्ट ल्याबका जुन म्यान पावरहरू छ यही भएको। हाम्रो कहाँ त यहाँ सबै प्रयोगशाला विज्ञानीहरू आउनु, नामै चिकित्सा के अरे राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला हो, यसमा त प्रयोगशाला विज्ञानै आउनु। तपाईँको सुझाव के छ त अब यो अहिले सबैतिर जुन सुझाव चाहिँ अब कस्तो छ, कसैलाई शङ्का लागेर कोही अब घरमा बस्नु भएको छ भने त्यो सेल्फ आइसोलेसनमा बस्नु त ठिकै हो, क्वारेन्टाइनमा बस्नु ठिकै हो, तर बिचमा आएर चाहिँ नजिकको स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थामा आएर एकचोटि चेक गराइदिनुहोस्। त्यो गराइसकेपछि तपाईँको आफ्नो शङ्का पनि क्लियर हुन्छ के भएको रहेछ, र तपाईँले अब टेस्ट नै गराउनु पऱ्यो भने नेपाल सरकारले आफ्नो चारैतिर नेटवर्किङ बनाउनु भएको छ, जुन अस्पतालमा गए पनि अब चिकित्सकले चेक गर्नुहुन्छ र उहाँहरूको चेक गराउनु पर्ने अवस्था छ भने उहाँहरूले स्याम्पल निकालेर हामी कहाँ पठाइदिने मेकानिजम चाहिँ बिल्डअप भएको छ। Thank you.